शिवरानी नमस्ते सबैजनालाई, र आज पनि म तपाईँहरूलाई मेरो प्रिन्सिप लभ च्यानलमा स्वागत गर्दछु। अनि आज दिन एकदमै राम्रो भएको छ र म पनि आज घरमै छु। अनि आजको यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई एउटा फुल देखाउने गरेको छु, अनि जुन चाहिँ फुल चाहिँ वैशाख महिनामा फुल्ने गर्दछ। अनि फुल चाहिँ गुलाब नै हो, अनि एकदमै सुन्दर फुलिरहेको छ। हाम्रो यहाँ पर चाहिँ देवी मन्दिर छ, अनि त्यहाँ त्यो फुल चाहिँ एकदमै सुन्दर रूपले फुलिरहेको छ। अनि म त्यो फुल तपाईँहरूलाई देखाउने गइरहेको छु। हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। यस्तो भिडियो मन पऱ्यो भने चाहिँ यसो लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् है। यदि तपाईँहरूले यसो कमेन्टहरू पनि गरिदिनु भयो भने चाहिँ मलाई त्यो चाहिँ एउटा इन्सपिरेसन मिल्छ होइन, मलाई फेरि नयाँ नयाँ भिडियोहरू बनाउनु के हुन्छ भने एउटा मोटिभेटेड हुन्छु भनेर। हुन्छ, ल म चाहिँ तपाईँहरूलाई अब मन्दिरतर्फ लान्दैछु। अनि त्योभन्दा पहिले चाहिँ मेरो घरमा पनि एउटा सुन्दर प्लान छ, म त्योभन्दा देखाउने गरेको छु। त्यो पनि घरमा चाहिँ अहिले यो फुल्दैछ, यो एकदमै राम्रो फुल्छ। अनि यो चाहिँ सब डेलिया, यो एउटा फुल्ने ठुल्ठुलो फुल्छ यो होइन। यो चाहिँ मलाई नानाले गड्डी खानको नानाले जोरबङ्गला पेसोक रोड गड्डी खानमा बस्नुहुन्छ नानाले चाहिँ मलाई यो उहाँले नै रोपिदिनु भएछ पटमा। अनि अस्ति म लास्ट विक म गएको थिएँ नानाको घरमा, अनि त्यहाँबाट मैले लिएर आएको। अनि अब चाहिँ यो क्रिसमस क्याक्टस भनिन्छ यसलाई चाहिँ, प्रायः सबैलाई पनि याद छ। अनि क्रिसमस क्याक्टसमा पनि यो कोपी लाउनु थालिसकेको छ, अनि एकदमै यो चाहिँ रेड कलरको छ, अनि एकदमै सुन्दर छ। यो चाहिँ अलिक लास्टिङ गर्छ अर्को भन्दाखेरि चाहिँ, अर्को पनि हुन्छ तर अर्को त्यति लास्टिङ गर्दैन, प्रायः एक दुई हप्ता मात्रै फुल्ने गर्छ। अनि बर्खाको पानी या अब ज्यादा पानी अलि भिड्यो भने पनि चाहिँ अब है छिटै फुल्छ, छिटै झरिहाल्छ। अनि त्यस्तै प्रकारले यो सकुलेन पनि मजाले ग्रो गर्दैछ। अनि यो देखिरहनु भएको चाहिँ डल्फिन प्लान्ट हो, यसलाई डल्फिन प्लान्ट भन्छ, ह्याङ्गिङ प्लान्ट हो। अनि मैले तपाईँहरूलाई चाहिँ अब यो चाहिँ खास देखाउनु आँटेको थिएँ मैले। यो एकदमै सुन्दर भएको छ अहिले, मतलब डेढ वर्ष जस्तो लाग्यो ग्रो हुनुको लागि, तर एकदमै राम्रो ग्रो भएको छ। अनि यसको जुन चाहिँ यो कलर देखिरहनु भएको छ, कलर पनि एकदम मजाले साइन भइरहेको छ ग्रिनमा हो। र मैले चाहिँ अब प्रायः चाहिँ अब मानिसहरूले चाहिँ यो चाहिँ गमलामा रोप्ने गर्छ, तर मैले चाहिँ ब्याम्बोमा रोपेको छु। ब्याम्बोमा सजिलो हुन्छ, यो पोर्सन या जुनै पनि पोर्सन 20 मिटर पोर्सनमा चाहिँ तपाईँले यहाँनिर होल बनाएर चाहिँ यो आउँदैछ अब हो, यो यसलाई चाहिँ त्यहाँभित्र चाहिँ राख्नुपर्छ, यो चाहिँ बाहिर निकाल्नुपर्छ। अनि माथिबाट चाहिँ माटो या मल हालिदियो भने चाहिँ र ग्रो हुन्छ। तर पनि यो मैले एकदम सर्ट हाइट भएछ, अब यसको जुन चाहिँ लिफ छ यो चाहिँ अब ग्रो हुँदैछ, उकालो जान्छ, अब लगभग यति हाइटमासम्म जाने रहेछ हो। मैले चाहिँ अब के गर्नु, यहाँनिर यो सर्ट हाइटमै ब्याम्बो काटिदिएको थिएँ त्यही भएर चाहिँ, र पनि अब यहाँ अब अर्को ब्याम्बो लिएर चाहिँ यहाँनिर चाहिँ अब फेरि क्विकले भए पनि टालेर चाहिँ अलिक हाइट बढाउनु पर्ने भएको छ। अनि यहाँनिर माइक फुल पनि एकदमै सुन्दर रूपले फुलिरहेको छ। यो माइक फुल चाहिँ एकदमै सुन्दर रूपले फुलेको छ, दुइटै कोपी लाग्छ यसमा। अनि एकदमै यो चाहिँ एकदम सजिलो पनि हुन्छ, यो चाहिँ अब यसलाई फुलाउनु पनि जस्तो फर्टिलाइजरहरूको जस्तो आवश्यकता पर्दैन यसमा। सिम्पल माटो र गोबर भए पनि हुन्छ। अनि चायपत्तीको यो जुन चाहिँ चियापत्ती हुन्छ यो उकाइसक्यो, यहाँ लाउँदा पनि भइहाल्छ, राम्रोसँगले के प्रोटिन दिन्छ भनौँ न फुललाई। यो पनि मजाको भइरहेको छ ह्याङ्गिङ हो। अनि यो चाहिँ डङ्की टेल, बाबा डिलमा नजाने लड्छ है चाहिँ मेरो बाबा हुनुहुन्छ हो। अब बाबा चाहिँ 81 वर्ष पुग्नुमै र पनि काम चाहिँ गरिरहनु हुन्छ, एकछिन बस्नै हुँदैन हो, रेस्ट गर्नु भन्दा पनि काम चाहिँ गरिरहनु हुन्छ, तर पनि काम गरेको राम्रै हो, एक्सर्साइज भइरहन्छ। अनि यो देखिरहनु भएको चाहिँ पिकअप पेन हो, हाम्रो घरको पिकअप पेन, प्रायः चाहिँ पानीहरू चाहिँ यसमै तताउने गर्छु। र अब म चाहिँ तपाईँहरूलाई त्यो जुन चाहिँ फुलिरहेको फुल छ गुलाब त्यो देखाउने गरेको छु। अनि मन्दिर चाहिँ हाम्रो घरदेखि लगभग कति टाढो भन्नुभयो, त्यहीँ हो, 3 सेकेन्डमा पुगिहाल्छ हो। यो देखिरहनु भएको घरदेखिको चाहिँ अलिकति त्यो ट्याङ्की पछाडि छ मन्दिर। र त्यहाँबाट देखिरहनु भएको छ एकदमै राम्रोसँगले फुलेको छ गुलाब चाहिँ हो। म अलिक छेउ जाँदैछु,
अनि यो देखिरहनु भएको चाहिँ हाम्रो गाउँको देवी मन्दिर हो। एकदमै दामी फुलेको छ फुल, हेर्नु न। फुल चाहिँ एकदम मलाई लाग्यो कि तपाईँहरूलाई मन पऱ्यो होला सायद, हो मन चाहिँ पऱ्यो पऱ्यो, किनभने एकदमै सुन्दर छ यो रोज चाहिँ। अनि मैले पनि कटिङ त लिएको थियो, सरी चाहिएको थियो, तर अस्ति घरको काम हुँदाखेरि सिमेन्टले गर्दा मऱ्यो हो, तर योपालि फेरि म लिएर सार्ने विचार गरेको छु। हुन्छ, यति भन्दै आजको यो भिडियो पनि म यहीँ समाप्त गर्दछु। अनि जसले भिडियो अन्त्यसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि एट लास्ट चाहिँ म यो भन्न चाहन्छु कि अलवेज बी ह्याप्पी एन्ड अलवेज पोजिटिभ। अनि तबसम्मको लागि फेरि अर्को नेक्स्ट भिडियो भेटौँ।